Good morning everyone. र आजको हाम्रो प्रोग्राम चाहिँ बाहिर के रे चुम्बुङ जानेको छ र यहाँ अलि घरबाट खानाहरू लगेर जाने भनेर हाम्रो चाहिँ यहाँनिर चिकन विङ बेक गर्दैछ अथवा के भन्ने ग्रिल गर्दैछ चन्द्र लिम्बुले चाहिँ अनि राति नै म्यारिनेट गरेर राखेको थियौं सो यहाँनिर चिया पाक्दैछ हाम्रो बिहानको ब्रेकफास्ट को लागि र अहिले चाहिँ यहाँ बज्न लागेको छ 7 अनि घाम पनि टन टन लागिया छ चन्द्रको लुगा पनि सुकाइरहेको छ त्यहाँनिर अहिले चाहिँ एकदमै ड्राई भइरहेको छ आकाश अलिअलि क्लियरै छ आज घामले पुरै डढ्ने भयो आज र यहाँ अर्को के रे हाम्रो अर्को आइटम चाहिँ आलुदम बन्छ अनि त्यहाँ चामल भिजाएको छ खिर बनाउनको लागि है पहिला ब्रेकफास्ट गरिहाल्यो हाम्रो चाहिँ यहाँनिर चिकन ग्रिल हुँदैछ चिकन विङ्स सरी अनि यहाँ खिर बन्दैछ र यहाँ चाहिँ अहिले हाम्रो खिर चाहिँ बनेर रेडी छ अनि यसमा मैले अलिअलि स्याफ्रन पनि हालेको छु अनि ड्राई फ्रुट्स मेरोमा सबै नभएर किसमिस र काजु हालेको छु अनि यो भयो चिकन विङ्स अनि यहाँनिर ससेज पनि छ नानीहरूको लागि हाम्रोबाट 3टा मात्रै जाँदैछ अरूहरूले पनि ल्याउने भएको छ सो खिर चिकन विङ्स ससेज र दार्जिलिङ स्टाइल आलुदम र यहाँ छ मेरो दार्जिलिङ स्टाइल आलुदम यसमा चाहिँ लसुन र सुक्खा खुर्सानी मात्र छ र यो कालो जिरा पड्काको अरू यसमा केही पनि छैन यो प्लेन आलुदम किनभने अब घाममा राख्नुपर्छ खानेकुरो प्याजहरू हालेर बनाएको आलुदम छिटो बिग्रिन्छ भनेर मैले यो प्लेन आलुदम बनाएको छु र कलर राम्रो देखिरहेको छ अब यसलाई अलिकति सेलाएर चाहिँ त्यसरी फोइलमा राख्ने भनेर सोचेको छौँ अहिले त्यो सबै काम गर्ने काम चन्द्रको फाइनली यो साडी लगाएर रेडी चाहिँ भएको छु तर राम्रोसँगले लागेको छैन है अनि उतै गएर काकीहरूले छ्यामाहरूले कोकोहरूले मिलाइदिनुहुन्छ होला र यतिको चाहिँ रेडी भएको छु म है अनि छोरीपाटीहरू चाहिँ राम्रो राम्रो गहना लाएर लुगा लाएर रेडी भएको छ तर छोरापाटीहरू चाहिँ सिम्पल फर्मल वेयरमै छ सबैजना नै आज किनभने गर्मी एकदमै बेसी छ र अब हामी चाहिँ निक्लिन लाग्यौँ 11:30 हुन आँटेको छ अनि अब र आजको यो मैले ढाका साडीसँग लगाएको ब्लाउज अनि टिका र यो बेङ्गल्सको स्पोन्सर चाहिँ हाम्रो प्यारो नैना दिदी हुनुहुन्छ थ्याङ्क यू सो मच दिदी साडी त लाए भने त म त दिदी त्यो मुजा अलरेडी रेडिमेड वाला लाउँछु मुजा र यस्तोमा क्या रेडिमेड वाला लाउँछु अहिले कस्तो राम्रो राम्रो रेडिमेड साडीहरू पाउँछ तर यो ढाकामा चाहिँ पाउँदैन नि त फेरि बाटो नि यहाँ देख्यो अरे उताबाट होला नि हिरोनिजहरु यता हेलो मन्नाले फोनै लाग्नु छोडेको छ ठीक है नेटवर्क ठीक है हामी सुन्ने पर्छ यता देखाइरहेको छ बग्लासको के कसले पर्खेको हामीले कोले निक्लिएन जुम हो हामी के पर्खेको लाग्दो रहेछ यहाँनिर अब हाम्रो उता अगाडि छ भेला चुम्बुङ भेला Zebrung Nance टिकट पनि लियौँ अब चाहिँ हामी गेटबाट भित्र पस्दैछौँ यो चाहिँ भयो हाम्रो टेन्ट अनि खानेकुराहरू जति सबै यहाँ छ यो You have I'm from? Oh.
मेरो त होइन यो त That's what I'm talking about. बुहारी यता छ फुपू फुपूको यहाँनिर तोङ्बा हल्का सक्यो खरानी यो तोङ्बाले कति लडाउने भयो भने भाइ वेलकम टु च्यानल 2 च्यानल ट्रिप हो हामी चुम्लुङमा छौँ है चुम्लुङको चाहिँ चुम्लुङ ड्याम ठाउँमा सिसेक्पा तोङ्नाममा हामी यहाँ चाहिँ ताप्ले जुङ्गे खराङ खाँदैछौँ ल अब चाहिँ हामी चाहिँ यहाँ घुम्न जानको लागि रेडी भइरहेका छौँ खानासाना पेट पूजा भइसकेर अब हेरौँ कता कता जाने हो जाने टोलीहरू चाहिँ यिनीहरू सबै हो है एकदम कोही चाहिँ अब घुमेर रमाइलो गरेर चाहिँ हामी चाहिँ बसेर खाँदै रमाइलो गरिरहेको छौँ अब एकछिन हामी पनि घुम्नु जाने थ्याङ्क यू फर तोङ्बाको लागि ल यो चाहिँ पक्का युट्युबमा आउने है सानो भाइ You don't like ice cream? I do like fire. I like vanilla. Oh my god. He doesn't like fire. मेन डन Do you want one now or do you want one later? Jeremy's carrying. Now or later? Hurry up. You can get one later. What do you want to do? For your ice cream. आया कपाल त छुटेछ है त्यो लाचा कस्तो मन पर्यो हेर्नुपर्छ अहिले के हो यो द बी म व्याक्सहरू होला नि क्यान्डलहरू नेक्स्ट आँखा पाल्नु पर्ने बर्थडे यो टी सर्ट चाहिँ लिनु पर्यो है कि लिने लिने कि नलिने 15 pounds 15 pounds भरे लिऊँ न Saraswati Jewelries तीन पाने रक्सी खै हाम्रो एउटा फेभर माग्नु पर्यो कस्तो छ यहाँ त अनि यसरी आगोमा हाल्यो भने त आगै बोल्छ नि चिमुरको भोटका ट्राई सिमुरको भोटका भोटका कि रक्सी हो भोटका हो It's the same होइन उदेजन के हो परको कोदोको यो चाहिँ कोदोको रक्स मैले अस्ति खाएँ कोदो सो यो चाहिँ अलिकति एक्स्ट्रा भयो क्या फ्लेभर स्ट्रङ छ दुइटै स्ट्रङ छ हो म यहाँ टिम्बुरको भोटका टेस्ट गर्दै र हामीले चाहिँ यहाँनिर टिम्बुरको भोटका चाहिँ लिएको छौँ यसको फ्लेभर मलाई एकदमै राम्रो लाग्यो साइड चाहिँ स्टेज रहेछ मेला जस्तै भइरहेछ है
हाम्रो सेब्रुङ डान्स लिम्बूहरूको प्रस्पेक्ट छ के छ एकदम कहिले आउनुभयो तै 10 बजी हैट होइन होला 9 बजी हिँडेर आयो 10 बजी आइपुगेको म त हिँडेरै आइदिएको हिँडेर होइन हिँडेर त कहाँ मडी दाइ ल 1 मिनटको यिनीहरू फेरिस व्हिल चढ्न आँटेको छ What is that sound? Bye. धान नाच याक्थुङ चुन्मो मेस्टुङमा कतिजना आउनु भएको छैन सायद क्रिकेट भइरहेको होला हेभिङ अ गुड टाइम वन्स इन अ इयर मेबी नेक्स्ट इयर पनि हुन्छ आउनु होला त्यति भन्न चाहन्छु ह्याप्पी याक्थुङ चुन्मो 2022 ल आजको हाम्रो कार्यक्रम चाहिँ सक्यो र बिदा लिएर घर फर्किँदैछौँ